नमस्ते STL टिम। आज म यो कम्युनिकेसन स्ट्राटेजिजको बारेमा सानो एउटा प्रेजेन्टेसन गर्दैछु। एक्चुअली मैले यो प्रेजेन्टेसन गर्नुको कारण चाहिँ जुन मैले वर्कबुक तपाईँहरूलाई पठाउँदैछु अब इमेलमा, त्यो वर्कबुकलाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यहाँबाट हेरेर चाहिँ यसबाट तपाईँलाई आइडिया हुन्छ। सो कम्युनिकेसन स्ट्राटेजिज भन्नाले कसरी कम्युनिकेट गर्ने अरूसँग इफेक्टिभ तरिकाले, होइन, र कम्युनिकेसन गर्नुको मेन रिजन कारण के हो, किन गरिन्छ, त्यसको बारेमा म हल्का हल्का तपाईँहरूलाई बताउँछु। अनि स्ट्राटेजिज भन्नाले चाहिँ अब तपाईँले कम्युनिकेट गरेर कसरी आफ्नो काम बनाउने त, किनभने कम्युनिकेसनको भनेको चाहिँ यस्तो भनिन्छ नि, कम्युनिकेसन इज 20% 80% वाट यु से 20% हाउ यु से इट अरे क्या। सो त्यही कुरालाई भन्दाखेरि चाहिँ कम्युनिकेसन स्किल भनेको एउटा यस्तो आर्ट हो, कला हो, जसलाई राम्रोसँगले युज गर्न सक्यौँ भने हामीले आफ्नो करियरमा धेरै अगाडि बढ्न सक्छौँ। करियरमा मात्रै होइन, तपाईँको लाइफको कुनै पनि एरियामा त्यसले तपाईँलाई हेल्प गर्छ, होइन। सो अब हामी अगाडि बढौँ। सो द पावर अफ कम्युनिकेसन। सो कम्युनिकेसन तपाईँको भर्बल कम्युनिकेसन हुन्छ, रिटन कम्युनिकेसन हुन्छ, नन भर्बल कम्युनिकेसन हुन्छ, वाट एभर इट इज। तर कम्युनिकेसन तपाईँ जति ठुलो पोजिसनमा पुग्दै जानुहुन्छ, कम्युनिकेसन तपाईँको लागि त्यति नै जरुरी हुँदै जान्छ। र अब यो कम्युनिकेसन स्ट्राटेजिज तपाईँले कम्युनिकेट गर्ने तरिका सिक्नुभयो भने के फाइदा हुनसक्छ तपाईँलाई? नम्बर 1 त विन कस्टमर्स, होइन। विन कस्टमर्स भन्नुको मतलबै बढी सेल हुनु हो, राइट। त्यसपछि सेकेन्डमा गएर लिड इफेक्टिभली। सो तपाईँहरूको रोल, एसटिएलको रोल चाहिँ एउटा लिडरको रोल पनि छ, किनभने तपाईँहरूले हरदम हर वखत डिएससीसँग काम गर्नुपर्ने हुन्छ, उनीहरूलाई लिड गर्नुपर्ने हुन्छ, उनीहरूलाई डेलिगेट गर्नुपर्ने हुन्छ, लिडरसिप प्रोभाइड गर्नुपर्ने हुन्छ। र यदि तपाईँको कम्युनिकेसन स्किल्स राम्रो छ भने त्यो गर्न तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। त्यसपछि लेभल अफ करियर, तपाईँको आफ्नै करियर माथि बढाउनको लागि पनि एक्सपिरियन्स आफ्नो ठाउँमा छ, त्यो पनि चाहिन्छ। टेक्निकल स्किल्स चाहिन्छ, त्यो पनि म मान्छु, होइन। एजुकेसन इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। तर साथसाथमै चाहिँ कम्युनिकेसन स्किल्स भनेको यस्तो एउटा टुल हो जस बिना चाहिँ माथि पुग्न एकदमै गाह्रो हुन्छ, होइन। सो तपाईँलाई कम्युनिकेसन स्किल्स तपाईँलाई करियरमा पनि त्यसले हेल्प गर्छ। त्यसपछि गएर लिड अदर्स भनेपछि तपाईँले देख्नु भएको छ कुनै मान्छेहरूले, कति लिडरहरूले एउटा स्पिचको भरमा, होइन, एउटा भाषणको भरमा करोडौँ मान्छेको भोट लिन्छ अथवा करोडौँ मान्छेले फलो गर्छ। के हो भन्दाखेरि किनभने कम्युनिकेसन यति पावरफुल चिज हो, यसलाई सही ढङ्गले युज गर्न सक्यौँ भने हामीले स्काई इज द लिमिट, होइन। अनि अब फेरि कम्युनिकेसन भने खालि नेपाली बोल्ने, इङ्ग्लिस बोल्ने मात्रै भने होइन है, द्याट्स द ल्याङ्ग्वेज, होइन। तर कम्युनिकेसन मतलब कस्तो तरिकाले बोल्ने, होइन, कसरी, कुन चाहिँ वर्डहरू युज गर्ने, कस्तो बडी ल्याङ्ग्वेज युज गर्ने, बडी स्ट्यान्स कस्तो हुनुपर्छ। सो यहाँ के भन्छ, बिङ एबल टु कम्युनिकेट इफेक्टिभली इज परह्याप्स द मोस्ट इम्पोर्टेन्ट अफ अल लाइफ स्किल्स। सो लाइफ स्किल्समा अरू धेरै कुराहरू आउँछ, तर यो चाहिँ सबैभन्दा जरुरी चाहिँ के हुन्छ त, कम्युनिकेट राम्रोसँग गर्न सक्यो भने त्योभन्दा ठुलो स्किल अरू केही हुन सक्दैन। अब यहाँ हेरौँ, के तपाईँले सोच्नु भएछ कि कोही मानिससँग कुरा गर्न कति गाह्रो देखिन्छ, तर अरूसँग कुरा गर्न कति सजिलो छ? जस्तो कसैलाई यसो हेर्दैखेरि कुरा गरौँ लाग्छ, होइन। कुरा गर्न नि सजिलो छ, तर कोहीलाई चाहिँ हेर्दैखेरि बोल्नै मन लाग्दैन, होइन। अब हामीले यस्तो मान्छे पनि भेट्छौँ कसलाई चाहिँ देख्ने साथ हामीलाई मनपर्छ, उसँग साथी बनिन्छ, गफसफ गरिन्छ, सबै कुरा। तर फेरि कोही चाहिँ कस्तो हुन्छ नि, तपाईँहरू वर्षौँसँगै बसे पनि तपाईँमा त्यो क्लोजनेस आउँदैन, होइन। र अब यो जुन चाहिँ मैले ट्रेनिङ तपाईँहरूलाई दिन लागेको छ, अनलाइन ट्रेनिङ, यसको मेन उद्देश्य चाहिँ के हो त भन्दाखेरि सबभन्दा पहिले आइडेन्टिफाई कमन कम्युनिकेसन प्रब्लम्स द्याट मे बी होल्डिङ यु ब्याक। जुन सामान्य तपाईँले कम्युनिकेट गर्दाखेरि सायद तपाईँको कम्युनिकेसन गर्ने कुनै स्टाइलले पो तपाईँलाई पछाडि राखिरहेछ कि मान्छेले बुझेको छैन कि अथवा त्यसको गलत अर्थ लिएको छ कि, त्यो हामी पत्ता लगाउने। त्यसपछि डेभलप स्किल्स इन आस्किङ क्वेसन्स द्याट गिभ यु इन्फर्मेसन यु निड। अनि कस्तो खालको क्वेसन सोध्ने, होइन, किनभने क्लोज एन्डेड क्वेसन हुन्छ, ओपन एन्डेड क्वेसन हुन्छ, र यदि क्वेसन राइट तरिकाले सोध्न सक्यौँ भने हामीले राइट आन्सर पाउन सक्छौँ, होइन। त्यसपछि गएर लर्न वाट यु नन भर्बल मेसेज आर टेलिङ अदर्स। नन भर्बल हाम्रो बडीको स्ट्यान्स, होइन, हाम्रो बडीको कम्पोजर, हामी कसरी कुरा गर्छौँ, हात जेस्चर्सहरू, त्यसले चाहिँ एकदमै इफेक्ट पार्छ,
हैन र तपाईले राम्रै कुरा गर्नुहुँदैछ र पनि तपाईको चाहिँ बडी ल्याङ्ग्वेज चाहिँ नेगेटिभ छ भने तपाईको त्यो जुन चाहिँ मेसेज पठाउनु भएको छ पोजिटिभ मेसेज पनि के हुन्छ नेगेटिभ भएर जान सक्छ। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट डेभलप स्किल्स इन लिसनिङ एक्टिभली एन्ड इम्प्याथेटिकली टु अदर्स। हाम्रोमा एक्टिभ लिसनिङ स्किल्स पटक्कै छैन मैले देखेँ सरले। हामी अरूको कुरा सुन्नै चाहँदैनौँ आफ्नो कुरा। सो कम्युनिकेसन भनेको टु वे हुनु पर्यो, वान वेले हुँदैन हैन। समटाइम्स कतिजना मान्छेसँग त म कुरै गर्दिनँ किनभने आई नो दे आर नट गोना लिसन टु मी हैन। उनीहरूले मेरो कुरै सुन्दैन भने म कुरै गर्दिनँ किनभने एक्टिभ लिसनिङ भनेको चाहिँ हाम्रो के हुन्छ भने यदि कसैले तपाईँलाई केही कुरा भन्दैछ भने यदि तपाईँले एक्टिभली लिसन गर्नु सकेछ तपाईँले त्यो कुराको तहसम्म जानु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ नि त हैन। तर युजली हामी के गर्छौँ त अरूले कुरा गर्दै गर्दा हामी मनमा आफै प्लान बनाइसकेको हुन्छ कि यसको रिबटल यसको आन्सर म कसरी दिउँ भनेर। सो एक्टिभ लिसनिङ स्किल्स एकदमै जरुरी हुन्छ किनभने हामी कुरा गर्दाखेरि फोनमा कुरा गर्दा फेस टु फेस कुरा गर्दा कोही बेला आर्गुमेन्ट हुँदाखेरि डिस्कस हुँदाखेरि डिबेट गर्दाखेरि के हुन्छ त दुवैजना बोलिरहेको हुन्छ एकाअर्कालाई सुन्नै मान्दैन। अनि अर्को कुरा के हुन्छ कोही बेला अरू ल मेरो पहिला कुरा सुन है तिमी भनेर कुरा चाहिँ सुनाउँछ तर फेरि उसको कुरा चाहिँ आफू सुन्नु मान्दैन राइट। त्यसले गर्दा चाहिँ एक्टिभ लिसनिङ पनि जरुरी छ कम्युनिकेसनको लागि। र डिल विथ सिचुएसन एसर्टिभली कुनै पनि परिस्थितिमा चाहिँ आत्मविश्वासको साथमा तपाईँले अगाडि बढ्न सकिन्छ यदि कम्युनिकेसन स्किल्स राम्रो छ भने। अब तपाईँको जुन चाहिँ मैले ट्रेनिङको वर्कबुक दिएको छु त्यो वर्कबुकमा यही छ माई पर्सनल अब्जेक्टिभ्स इन्क्लुड भन्नाले यो ट्रेनिङ यो कम्युनिकेसनको ट्रेनिङ लिएर म त्यसको मेरो उद्देश्यहरू के छ त। यो ट्रेनिङले मलाई फाइदा गरिसकेपछि यो ट्रेनिङबाट मैले कम्युनिकेसन स्किल्स सिकिसकेपछि अथवा स्ट्राटेजीहरू अप्नाउन सिकिसकेपछि के गर्ने मेरो विचार त्यो त्यहाँ लेख्नुहोस्। फर इक्जाम्पल नम्बर 1मा के हुनसक्छ भने आई वान्ट टु प्रोभाइड लिडरसिप अथवा आई वान्ट टु एक्जिबिट लिडरसिप अथवा आई वान्ट टु बी एबल टु राइट प्रिसाइजली एलोक्वेन्टली हैन। सो तपाईँको कम्युनिकेसन सम्बन्धी के उद्देश्य छ त। आई वान्ट टु बी a really good speaker, a public speaker, something like that. So तपाईले यहाँ लेख्नु होला। अब here are 10 rules that will help you build positive relationship. अब यो 10 वटा रुल छ यहाँनिर। यो 10 वटा रुलले चाहिँ तपाईलाई अपनाउनु भने एटलिस्ट एउटा दुईटा मात्रै पनि अपनाउनु भयो भने चाहिँ तपाईलाई रिलेसन बिल्डिङमा काम लाग्छ। तपाईँको कुलिगसँग, तपाईँको सुपरभाइजरसँग, तपाईँको सबअर्डिनेटसँग, जोसँग घरमा वाइफसँग, बच्चाहरूसँग। किनभने कम्युनिकेसन स्किल्स एकपल्ट सिकेपछि त जहाँ पनि त काम लाग्छ नि, त्यो त अफिसमा मात्रै काम लाग्ने त होइन राइट। सो अब जुन यो 10 वटा पोइन्ट भन्न गइरहेको छु यो 10 वटा पोइन्ट तपाईँले नसुनेको कुनै पनि छैन, सबै सुनिसकेको कुरा होइन। कुनै पनि नयाँ नौलो केही इन्भेन्ट गरे होइन। तर हाम्रो प्रब्लम के छ हामीलाई थाहा छ कि यो गर्नु हुँदैन तर पनि हामी त्यो गरिरहेको हुन्छ होइन। सो लेट्स सी अब हामीले यो कसरी कति हदसम्म हामीले यसलाई अप्लाई गर्न सक्छौँ त आफ्नो काममा राइट। नम्बर 1मा छ भेरी अभियस स्पिक टु पिपल देयर इज नथिङ एज नाइस एन्ड चियरफुल ओर अ प्रिटी। मान्छेसँग बोल्नुहोस् होइन। बिहान जाँदा अफिसभित्र जानुहुन्छ कि सब्जीमा जानुहुन्छ कि जसलाई देख्नुहुन्छ हाई हेलो गुड मर्निङ के छ। सो त्यो स्टार्टिङ त्यहाँबाट गर्नुहोस् कि स्माइल होइन। त्यो त अब भनिराख्नुपर्ने कुरा तर कतिले गर्दैनन् कि कतिले सुरु आजले गर्दा के हुन्छ तपाईँले यु नेभर नो कुन मान्छे गएर कसलाई कति बेला काम लाग्छ तपाईँलाई कसरी थाहा हुन्छ त होइन। सो सेकेन्डमा स्माइल एट पिपल इट टेक्स 72 मसल्स टु फ्राउन ओन्ली 14 टु स्माइल। डिड यु नो तपाईँ अनुहार एकदम रिसाएर अनुहार बनाउन तपाईँलाई 72 वटा मसल्स चाहिन्छ अरे तर स्माइल गर्नलाई जम्मा 14 वटा मसल्स मात्रै चाहिन्छ। सो स्माइलले तपाईँको फेस भ्याल्यु बढाउँछ कि। स्माइल भनेको यस्तो एउटा कम्युनिकेसन टुल हो जसले तपाईँको कति गाह्रो कामलाई सजिलो बनाउन सक्छ। सो मेक स्योर यु स्माइल। एक्लै स्माइल गर्ने भने तर whenever you see somebody give them a friendly smile. नम्बर 3मा ट्राई टु रिमेम्बर पिपल्स नेम। अब कतिजना मान्छेहरू कस्तो हुन्छ भने उनीहरूकोमा एउटा इनहेरेन्ट क्वालिटी के हुन्छ भने अनक्यानी क्यापेबिलिटी भने मान्छेको नाम याद राख्न सक्छ क्या सबैको। त्यो एकदमै काम लाग्ने कुरा होइन। किनभने द स्विटेस्ट म्युजिक टु एनी वान्स हियर इज द साउन्ड अफ द ओन नेम। किन हामी हरेकलाई आफ्नो नाममाथि गर्व छ होइन त। हाम्रो आइडेन्टिटी हाम्रो पहिचान भनेको हाम्रो नाम हो। र तपाईँलाई यदि तपाईँको नाम कसैले अलिकति स्पेलिङ मात्र मिस्टेक गऱ्यो भने त रिस उठ्छ नि होइन। इमेलतिर जस्तो फर इक्जाम्पल DHIRAJ को बदलामा कतिले DHEERAJ लेख्यो भने मलाई कस्तो लाग्छ नि होइन। सो आफ्नो नाम भनेको हाम्रो लागि के हो त एउटा पहिचान हो, रेकग्निसन हो, हाम्रो चाहिँ के भन्ने त्यो ब्रान्ड हो त्यो हाम्रो
सो यदि हामीले मान्छेको नाम याद गर्न सकेर मान्छेलाई नामबाट चाहिँ हामीले पुकार्यौँ भने अथवा भनौँ न चाहिँ त्यसले चाहिँ के गर्छ त हामीलाई के बताउँछ भने ओ यसले मेरो नाम याद राखेको रहेछ है भन्ने हुन्छ होइन अर्को लेट्स गो टु द नेक्स्ट वान बी फ्रेन्डली एन्ड हेल्पफुल अफकोर्स टु मेक अ फ्रेन्ड यु हेभ टु बी अ फ्रेन्ड होइन त सो संसार भनेको त ऐना जस्तै हो तपाईँ आफू जस्तो त्यस्तै देख्ने त हो यदि तपाईँ फ्रेन्डली भयो भने त अरू तपाईँसँग फ्रेन्डली हुन्छ होइन अब नेक्स्टमा जाउँ बी कोडियल स्पिक एन्ड एक्ट एज इफ एभ्रिथिङ यु डु इज अ जेन्युन प्लेजर सो कति बेला एउटा भनिन्छ नि फेक इट अन्टिल यु मेक इट भन्छ सेल्समा तपाईँलाई कोही बेला चाहिँ एउटै कुरा गर्दा दिक्क लाग्छ होला तपाईँलाई सकेसम्म त्यहाँबाट बाहिर निस्किन मन लाग्छ होला भनौँ न कुरा टुङ्ग्याउनु मन लाग्छ होला त्यस्तो होइन तपाईँ जोसँग पनि बोल्दै हुनुहुन्छ तपाईँ बोल्दाखेरि चाहे तपाईँ 5 मिनटको लागि बोल्नुहोस् चाहे तपाईँ 10 मिनटको लागि बोल्नुहोस् यस्तो एक्ट गर्नुहोस् कि तपाईँले रियली इन्जोय गरिराख्नु भएको छ होइन अरूले कुरा गर्दै गर्दा मोबाइल फोन हेर्ने नङ कोट्याउने सिलिङतिर हेर्ने पेनले स्क्रच गर्ने पेन खाटा गर्ने यस्तो कुराले के बताउँछ भने तपाईँले इन्ट्रेस्ट दिएको छैन है भन्ने कुरा बताउँछ त्यसको लागि एक्टिभ लिसनिङ भनेको पनि त्यही हो तपाईँले चाहिँ तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको आँखा तपाईँको बोली सबैले चाहिँ के लाग्न पर्यो भने तपाईँले यो कुरालाई जुन कुरा तपाईँ बोलिरहनु भएछ अथवा जुन कुरा तपाईँ सुनिरहनु भएछ चाहिँ तपाईँलाई एकदम खुसीका साथ गरिराख्नु भएको छ है अर्को कुरा एउटा छ एउटा क्वेसन म सोध्छु कि मेरो ट्रेनिङमा प्रायः सबैलाई हु वान्ट्स टु बी इन्ट्रेस्टिङ पर्सन भनेर सबैले हात उठाउँछ कि यस आई वान्ट बी इन्ट्रेस्टिङ पर्सन एन्ड देन आई आस्क देम डु नो हाउ टु बी एन इन्ट्रेस्टिङ पर्सन भन्दाखेरि कतिले आई डोन्ट नो सर मेबी स्माइल अथवा सिङ अथवा डान्स अथवा आई डोन्ट नो समथिङ भन्छ तर द एन्सर इज भेरी सिम्पल इफ यु वान्ट टु बी एन इन्ट्रेस्टिङ पर्सन यु हेभ टु बी इन्टरेस्टेड इन अदर्स अरूमा इन्ट्रेस्ट देखाउनुहोस् न अनि पो अरूले तपाईँलाई इन्ट्रेस्ट देखाउँछ होइन जस्तो फर इक्जाम्पल तपाईँले आफ्नो कोहीसँग आफ्नो प्रब्लम सेयर गर्नु जानु हुँदैछ भने उसको प्रब्लम पनि सुनिदिनु पर्यो होइन उसको यु हेभ टु फिट इन टु देयर सुज यु हेभ टु सी फ्रम देयर पर्सपेक्टिभ सम टाइम त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ कुनै मान्छे तपाईँलाई मनै पर्दैन भने हुन्छ हामीलाई त्यस्तो होइन कुनै मान्छे मनै पर्दैन तर वाट इफ यु हेभ टु वर्क विथ द्याट पर्सन त्यो मान्छेसँग काम गर्नै पर्छ तपाईँले भने के अब तपाईँले कि त त्यो काम नगर्नु पऱ्यो कि त काम गरेपछि त्यो मान्छेलाई मन पराउनु पऱ्यो सो इफ देयर इज एनी वान जस्ट यु डिसलाइक कसैलाई तपाईँलाई मन पर्दैन भने के गर्नुहोस् ट्राई लुक एट द पोजिटिभ साइड अफ द्याट पर्सन नेगेटिभ साइड मात्रै नहेर्नुहोस् होइन नेगेटिभ साइड र पोजिटिभ सबैकोमा हुन्छ तर तपाईँले उसको पोजिटिभ साइड पनि हेर्न ट्राई गर्नुहोस् त बिस्तारै यु स्टार्ट लाइकिङ द्याट पर्सन तर तपाईँले सुरुमै मलाई यो मान्छे मनै पर्दैन भन्यो भने तपाईँले चाहिँ उसको पोजिटिभ साइड हेर्नै चाहनुहुन्न अब यो पोइन्ट एकदमै जरुरी छ ध्यान लगाएर सुन बी जेनरस विथ प्रेज कसियस विथ क्रिटिसिजम मैले देखेको नेपालमा अर्कालाई अप्रिसिएट गर्नु त्यति चलनमा छैन पिपल डोन्ट लाइक टु अप्रिसिएट अदर्स तर एट द सेम टाइम दे आर अलवेज कम्प्लेनिङ कि मेरो अप्रिसिएसन नै भएन मलाई मेरो काम जब तपाईँले अरूलाई अप्रिसिएट गर्नु हुँदैन भने तपाईँलाई अरूले कसरी अप्रिसिएट गर्छ त त्यो बुझ्नु पऱ्यो नि त होइन सो यस्तो छ क्या हाम्रो मेबी कल्चरले हो कि के हो हामीले राम्रै काम गरेको मान्छेलाई राम्रो भन्न त्यति रुचाउँदैनौँ कि अथवा कोही बेला अप्ठ्यारो मान्छौँ होइन तर क्रिटिसाइज गर्नु हामी हरदम अगाडि बढ्छौँ चाहे अगाडि होस् चाहे पछाडि होस् हामी सबैको क्रिटिसिजम गर्छौँ तर तपाईँले मलाई एउटा यस्तो मान्छे देखाउनुहोस् जो चाहिँ पर्फेक्ट छ 100% पर्फेक्ट छ कोही छ त्यहाँ जसकोमा कुनै फ्लज छैन जसकोमा कुनै विकनेसेस छैन पर्फेक्ट नो द्याट्स नट पोसिबल वी आर पर्फेक्टली इम्पर्फेक्ट त्यही कारणले गर्दाखेरि हाम्रो बानी के छ भने सकेसम्म अर्काको बिग्रेको कुरालाई हामी छिटो देखाउँछौँ भुल देखाउँछौँ गल्ती देखाउँछौँ यो गर्थ्यो तर राम्रो कुरालाई हत्तपत्त हामीले अप्रिसिएट गर्न जान्दैनौँ होइन त्यसले गर्दाखेरि जस्तो अप्रिसिएट भनेको तपाईँले चाहिँ एकदम ठुलो कुरा गर्नु पऱ्यो जस्तो तपाईँ बिहान अफिसमा आउनुहुन्छ कसैले चाहिँ राम्रोसँगले आई डोन्ट नो राम्रो एउटा सर्ट लगाएको छ यो कुरा चाहिँ वा कति राम्रो सर्ट तपाईँलाई कस्तो सुट गर्यो है द्याट्स अ कम्प्लिमेन्ट होइन त्यो मान्छेलाई खुसी अथवा कसैले तपाईँलाई केही हेल्प गरिदियो ओहो तपाईँ यो काममा कति राम्रो यार अथवा कसैको ह्यान्ड राइटिङ वा लुक एट योर ह्यान्ड राइटिङ सो यो बानी बसाउनुहोस् कि तपाईँहरूले यदि तपाईँले अरूलाई अप्रिसिएट गर्नु हुँदैन भने अरूले पनि तपाईँलाई कहिले पनि अप्रिसिएट गर्दैन यो त गिभ एन्ड टेक हो होइन त्यसले गर्दाखेरि चाहिँ जेनरस विथ प्रेज भनेपछि तपाईँले यदि कसैले राम्रो काम गर्छ तपाईँको डिएसीले के राम्रो काम गर्छ सबैको अगाडि उसलाई चाहिँ प्रेज गर्नुहोस् राम्रो गरेको छ है भनेर भन्नुहोस् होइन त्यो भनेपछि मात्र भोलि गएर तपाईँलाई पनि उनीहरूले प्रेज गर्छ त्यसले गर्दा क्रिटिसाइज गर्नु मैले भनिहालेँ सजिलो छ
तर क्रिटिसाइज गर्नुभन्दा अगाडि चाहिँ तपाईँले के सोच्न पर्यो भने चाहिँ त्यो कुन कुराको लागि तपाईँले क्रिटिसाइज गर्न लाग्नु भएछ, त्यसको रियल रिजन के हो त, होइन? जस्तो अब त्यसमै इन्टरलिक छ है यो। बी